तपाईको रेगुलर क्रेडिट कार्ड एक्सपिरियन्सलाई अझै बेटर गर्न इन्ट्रोड्युसिङ फोनपे क्रेडिट कार्ड, नेपालको पहिलो र आफ्नै क्रेडिट कार्ड अब तपाईको मोबाइल फोनमा। यसरी नै फोनपे क्रेडिट कार्डले तपाईको सानोदेखि ठुलो निड्स फुलफिल गर्दै इजिली आफ्नो मोबाइल ब्याङ्किङ एपबाट क्युआर मार्फत भुक्तानी सजिलो र सुरक्षित बनाउँछ। किन प्रयोग गर्ने त फोनपे क्रेडिट कार्ड? के हो त यसको फाइदा? आफ्नो मोबाइल ब्याङ्किङ एपबाट केही सेकेन्डमै आफ्नो कार्ड प्राप्त गर्न सकिने। फोनपे क्रेडिट कार्डद्वारा 14 लाख भन्दा बढी फोनपे मर्चेन्टहरूमा सजिलै स्क्यान गरेर भुक्तानी गर्न सकिने। आफ्नो मासिक बजेटमा रहेर वास्तविक समयमा आफ्नो खर्चहरू ट्र्याक गर्न सजिलो हुने। 45 दिनसम्म ब्याज मुक्त क्रेडिट अवधि प्राप्त गर्दै आफ्नो आर्थिक फ्लेक्सिबिलिटीलाई उच्च स्तरमा अनुभव गर्न सकिने। ग्राहकले चाहे अनुसार पूर्ण रकम वा न्यूनतम भुक्तानी गर्न सकिने। हाउ टु गेट फोनपे क्रेडिट कार्ड? फोनपे क्रेडिट कार्ड कसरी एप्लाई गर्ने? आफ्नो मोबाइल ब्याङ्किङ एपमा लगइन गर्नुहोस्। अप्लाई नाउ मा क्लिक गर्नुहोस्। गेट नाउ मा क्लिक गर्नुहोस्। टर्म्स एन्ड कन्डिसन राम्ररी पढी एक्सेप्ट गर्नुहोस्। क्रेडिट लिमिट, पेमेन्ट अमाउन्ट र पेमेन्ट डेट सेट गर्नुहोस्। आफ्नो डिटेल भेरिफाई गरी कन्फर्म गर्नुहोस्। फोनपे क्रेडिट कार्डलाई आफ्नो डिफल्ट पेमेन्ट मेथडमा सेट गर्नुहोस् एन्ड युर डन। आजै फोनपे क्रेडिट कार्ड अप्लाई गरी 50% अप टु ₹1000 सम्मको क्यासब्याक पाउनुहोस्। हरि अप, लिमिटेड टाइमको लागि मात्र। फोनपे क्रेडिट कार्डको साथमा क्रेडिटको सुविधा तपाईको हातमा।